सबै आवाज दबाउने कुनै पनि सरकारको विरुद्धमा आवाज राख्दै नराख्ने यो खालको चाहिँ एउटा हिटलरी शासन जुन चाहिँ हिटलरको शासन थियो त्यो भन्दा बत्तर शासन अहिले सिक्किममा छ अहिले त यहाँ त सबै खालको तपाईँको गुन्डा राज छ दिउँसै मान्छेको तपाईँले कतिवटा न्युज देखेको तपाईँले दिउँसै एक्सिडेन्ट गरिरहेछ गाडी हिर्काएर मारिरहेछ टुरिस्टलाई बजार बिचमा तपाईँको धुलाइ खाएर मोबाइल फोनहरू खसाएर भाग्ने चाहिँ तपाईँको चेन्ज नै छ स्टेटको एउटा ल एन्ड अर्डरको जिम्मा कस्तोमा हुन्छ भन्दा चाहिँ तपाईँको होम मिनिस्टरको हुन्छ स्टेटको होम मिनिस्टरको हाम्रै सिएमै हुनुहुन्छ होम मिनिस्टर पिएच बोले नै हुन्छ कोर्टले जजमेन्ट दिनुभन्दा अगाडि पुलिस डिपार्टमेन्टको उच्च अहोदामा बस्ने तपाईँको स्पोक्स पर्सनहरू आएर चाहिँ तपाईँलाई यसले गरेको रहेछ रिन्जिङ भाइ हेर्नुहोस् यहाँनिर अरू भाइ हेर्नुहोस् जो धुलाइ खायो धुलाइ खाने चाहिँ तपाईँको बाहिर र धुलाइ दिने चाहिँ तपाईँको बाहिर घुमिरहेछ धुलाइ खाने चाहिँ भित्र पसिरहेछ यहाँ आउनुभएको एसडिएफ पार्टीको हेडक्वार्टरमा आउनुभएको पत्रकार अति आदरणीय पत्रकार साथीहरूलाई स्वागत गर्दै र तपाईँहरूलाई मेरो परिचय दिनुपर्दाखेरि म अरुण लिम्बू एसडिएफ पार्टीको प्रवक्ता साथै मेरो साथमा हुनुहुन्छ यहाँनिर सोसल मिडियाका एसडिएफ पार्टीका सोसल मिडियाका भाइस प्रेसिडेन्ट इन्चार्ज भरत नामगेल भुटियाज्यू हुनुहुन्छ र यतापट्टि हुनुहुन्छ हाम्रो एसडिएफ पार्टीको प्रवक्ता रिक्जिङ नर्बु दोर्जी भुटिया हुनुहुन्छ र तपाईँहरूलाई आजको यस पत्रकार सम्मेलनमा डाकिएको कारण एउटा तपाईँहरूलाई याद भएकै कुरा हो अथवा सिक्किम सम्पूर्ण सिक्किमलाई याद भएकै कुरा हो वर्तमान मुख्यमन्त्री श्रीमान पिएच गोलेज्यू मुख्यमन्त्रीका एडभाइजर टिएन ढाकल साहब र एमपी सुब्बा चेयरमेन गभर्मेन्ट अफ सिक्किम उहाँहरूले एउटा आरोप हाम्रो सोसल मिडियाको भाइस प्रेसिडेन्ट इन्चार्ज श्री भरत नामगेललाई सिग्नेचरको फ्रड गर्यो भनेर एउटा आरोप लगाएको थियो र त्यस विषयमा अनरेबल हाइकोर्ट अनरेबल कोर्ट अनरेबल डिस्ट्रिक्ट कोर्टले सरी हाइकोर्ट अनरेबल डिस्ट्रिक्ट कोर्टले यसको जजमेन्ट 6/5/2022 दिन दिएको छ र यस विषयमा यस विषयको चर्चा परिचर्चा गर्न लागि हाम्रो सामु हुनुहुन्छ सोसल मिडियाको भाइस प्रेसिडेन्ट एसडिएफ पार्टी श्रीमान भरत नामगेल भुटियाज्यू र यो समय म उहाँलाई दिन चाहन्छु थ्याङ्क यू भेरी मच अरुण भाइ अनि आजको यस प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सबै प्रेस मिडियाका साथीहरूलाई फेरि एकपल्ट वेलकम गर्न चाहन्छु है र आजको यो प्रेस कन्फरेन्स कल गर्नुको मुख्य कारण चाहिँ 2020 सालमा ममाथि एउटा केस लागेको थियो यो जुन चाहिँ फेक सिग्नेचर गरेर एउटा एसकेएम पार्टीको यस्तो एउटा यो 13 मुद्दा भएको एउटा मेनिफेस्टो क्रिएट गरेर चाहिँ पब्लिकलाई मिसगाइड गर्यो भनेर चाहिँ ममाथि एउटा केस भएको थियो है त्यो केसको विस्तृत जानकारी के थियो भनेर अहिलेसम्म पब्लिकमा आउनु सकेको छैन र धेरै यो कुरा चाहिँ तपाईँलाई राख्नुपर्छ प्रेसमा भनेर भन्दा चाहिँ मैले आज तपाईँहरूलाई निम्तो दिएको छु है र के भएको थियो भन्दा 15 फेब्रुअरी 2020 दिन अचानक मेरो घरमा रेड भयो है पुलिसहरू आयो 12-13 पुलिसहरू आएर मेरो घरमा रेड गरेको थियो त्यो टाइममा मैले यो रेड के को लागि हो भन्दा चाहिँ उहाँहरूले चाहिँ तपाईँको एगेन्स्टमा एउटा केस रेजिस्टर भएको छ केस नम्बर 34 सदर पिएचबाट तपाईँको एगेन्स्टमा एउटा केस रेजिस्टर भएको छ अन्त मैले जान्नु सक्छु यो केस मलाई कसले एफआइआर गरेको छ भन्दा यो केस चाहिँ तपाईँलाई मिस्टर सुखराम लिम्बू एसकेएम पार्टीको सिएलसी प्रेसिडेन्ट रिन्चेनपुङ कन्सिन्सीको तपाईँको उहाँले चाहिँ एउटा तपाईँको माथि एफआइआर गरेको छ भनेर चाहिँ उहाँले मलाई यो एफआइआरको कपी दिनुभयो र यो एफआइआरमा चाहिँ के लेखेको रहेछ भन्दा चाहिँ बरमुङ्गेल भोटियाले चाहिँ तपाईँको 12 डिसेम्बर 2020 दिन एउटा फेक मेनिफेस्टो क्रिएट गरेको छ त्यसमा चाहिँ 13 प्रोमिसहरू छ है जुन चाहिँ एसकेएम गभर्मेन्टले चाहिँ यो प्रोमिसहरू चाहिँ सरकार आएको खण्डमा चाहिँ हामी यो मुद्दाहरूमा चाहिँ जे जे हामीले प्रमिस गर्छु यो कुराहरू फुलफिल गर्छु भनेर एउटा यो खालको मेमोरेन्डम निकालेको थियो है र यो विषयमा चाहिँ ममाथि केस भएको रहेछ है अन्त त्यो कुरा भएपछि त्यसको बादमा चाहिँ अन्त त्यसमा चाहिँ मैले हेर्दा चाहिँ प्रेसिडेन्ट चिफ मिनिस्टर मिस्टर पिएच पनि त्यो टाइममा उहाँ एसकेएमको प्रेसिडेन्ट हुनुहुन्थ्यो एडभाइजर टु सिएम मिस्टर टिएन ढका त्यो टाइममा एसकेएमको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो अहिले उहाँ एसकेएम सरकारमा एडभाइजर टु सिएम हुनुहुन्छ मिस्टर एनपी सुब्बा अहिले उहाँ त्यही टाइममा उहाँ एसकेएमको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र अहिले उहाँ एउटा चेयरम्यानको पोस्टमा हुनुहुन्छ सिक्किम सरकारमा है र उहाँहरूको सिग्नेचर फ्रड भयो भनेपछि चाहिँ
मेरो घर सिज भर चाहिँ मलाई अरेस्ट गरे है मलाई अरेस्ट गरेर सदर थाना लग्यो सदर थाना लगेपछि मलाई त्यहाँ 4 दिन रिमान्डमा राखियो र 4 दिन रिमान्डमा राखेपछि मेरो फर्स्ट बेल क्यान्सल भयो र फर्स्ट बेल क्यान्सल हुनु भएपछि मलाई फेरि त्यसको बादमा रङ्गेन स्टेट प्रिजन मलाई त्यहाँ 15 दिन माथि जेलमा राखियो है र त्यो टाइममा हामीले फेरि सेकेन्ड बेल अप्लाई गरेको थियो कि यो केसमा चाहिँ बरम नम्बर इज इनोसेंट हामीले बेलमा क्लियर लेखेर हामीले कोर्टमा बुझाएको थियो त्यो बेलको कपीया छ तपाईले हेर्न सक्नुहुन्छ र त्यो बेलमा के लेखेको थियो भने यो डकुमेन्ट चाहिँ बरम नम्बर भोटेले फर्स गरेको होइन यो मैले मेरो आयोलाई इन्स्टेन्टली 4 दिन रिमान्डमा राख्दा मैले भनेको थिए यो डकुमेन्ट चाहिँ 5 तारिक अप्रिल 2019 मा यो चाहिँ एसकेएल पार्टीले पब्लिश गरेको थियो र त्यो डकुमेन्ट चाहिँ मिस्टर पेमा छुल्दिन भोटिया जो चाहिँ एसकेएल पार्टीको जनरल सेक्रेटरी हुनुहुन्छ वहाँले चाहिँ यो पोस्ट म भन्दा चाहिँ लगभग तपाईको 6 अप्रिल 2019 मा चाहिँ पेमा छुल्दिन भोटियाले यो चाहिँ आफ्नो फेसबुक टाइमलाइनमा लगाएको थियो र त्यो पोस्ट अझै पनि तपाईहरुले पेमा छुल्दिन भोटिया भनेर वहाको फेसबुकको टाइमलाइनमा गयो भने यो पोस्ट यो जुन चाहिँ पोस्ट यो जुन चाहिँ मेनिफेस्टो यो बनाएको छ यो पोस्ट भयो यही डेटमा अझै पनि अभाइलेबल छ त्यसको स्क्रिनशट र त्यसको लिंक सबै हामीले कपी राखेको छ है र यो पोस्ट मैले गरे थिए 29 तारिक दिसम्बर 2019 मा भनेपछि 9 महिना बाद एउटा सेम डकुमेन्ट कसरी फ्रज हुन सक्छ भनेर हामीले कोर्टमा अपील गर्दा चाहिँ कोर्टले हामीलाई बेल दिएको थियो है बेल दिएको थियो धेरैवटा कन्डिसन राखेर बेल दिएको थियो जस्तै सिक्किम छोडेर जानु नपर्नु यो थियो अन्त रेगुलर तपाईलाई थानामा अपडेट गर्नुपर्छ भनेर चाहिँ तपाईले एटेन्डेन्स दिनुपर्छ भनेर भन्यो र मलाई धेरैवटा कुरामा उहाँहरूले मलाई अब नयाँ प्रशासनबाट अत्याचार भएको छ है यो 3 तारिक 3 महिना 2020 दिनको मैले थानामा एटेन्डेन्स लाग्यो र मलाई तपाईको 4 महिनासम्म चाहिँ कन्टीन्युअसली थानामा गएर चाहिँ एटेन्डेन्स गर्नु भएन हेर्नुहोस् यो प्रकारले ड्युरिङ कोभिड एउटा बाटो एउटा गाडी कुदेको छ सबै सिक्किम बन्द छ तपाईलाई थाहा थियो तपाईले यो कोभिडको न्यूज त तपाईलाई हामीभन्दा धेरै याद छ रम्फू बन्द टोटल सिक्किम लकडाउन हुँदा पनि मलाई डेली थाना पाउँथ्यो अन्त त्यसको बादमा चाहिँ हामीले कोर्टमा अपील गरेको थियौँ कि यो चाहिँ एकदमै पोसिबल छैन मलाई डेली थाना आउनु बरु कोर्टमा हाजिरा आउँछु भनेर चाहिँ कोर्टबाट चाहिँ जसले चाहिँ आफ्टर नियरली 3 मन्थ चाहिँ मलाई कोर्टबाट चाहिँ रिलिफ दिएर चाहिँ अब तपाईँ थाना जानु पर्दैन भनेर चाहिँ यो पनि एउटा केस पनि जोडेको थियो है तर यो केसको चाहिँ के भयो भने यो तपाईँले सोच्दा यो केसको भर्डिक्ट त्यति ढिलो किन आयो भन्दा यो केसको चार्जसिट सबमिट गर्नु मात्रै आयोलाई 18 महिना लाग्यो यसको चार्जसिट सबमिट गर्नु र चार्जसिट 18 महिना सबमिट बादमा सबमिट भएपछि चाहिँ यो केस एकदमै लामो तन्केर गयो र त्यसो हुँदाखेरि चाहिँ यसको हियरिङ चाहिँ 18 महिना बाद मात्रै कोर्टमा सुरु भयो है र कोर्टमा चाहिँ जब आयोगलाई आयोगलाई कोर्टले क्वेसन गरे कि उहाँलाई चाहिँ कुन चाहिँ चार्जमा चाहिँ तपाईँले एरेस्ट गर्यो भनेर चाहिँ आयोगले भन्दैछ यो जुन चाहिँ सिग्नेचरहरू छ यहाँ मैले जुन चाहिँ गरेको सिग्नेचरहरू छ यो चाहिँ हामीले फेसबुकबाट निकालेर चाहिँ यो चाहिँ हामीले तपाईँलाई यो फोरेन्सिक रिपोर्टलाई पठाउँदाखेरि चाहिँ यो सिग्नेचर्सहरू चाहिँ आइडेन्टिफाई गर्नै सकेको छैन किनभने यो सिग्नेचर्स चाहिँ एकदमै तपाईँको नदेख्ने छ भन्छ वेयरएज फेसबुकमा तपाईँले गएर हेर्नुभयो भने यो सिग्नेचर एकदम भिजिबल छ म आइ एम नट अ फोरेन्सिक एक्सपर्ट म एउटा फोरेन्सिक एक्सपर्ट होइन र तपाईँहरूलाई धेरै ज्ञान छ तपाईँहरूले यसमा इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ अब प्रोभाइड द कपी द्याट सिग्नेचर यो जुन चाहिँ सिग्नेचर छ यसको फोरेन्सिक रिपोर्ट हुन्छ कि हुँदैन त्यो कुराहरू तपाईँले अब पब्लिकमा ल्याइदिनु भयो र इन्भेस्टिगेट गरिदिनु भयो भने म तपाईँहरूप्रति पनि धेरै आभारी हुनेछु है त्यसको बादमा आएको सबमिसन थियो कि उहाँको जुन चाहिँ कम्प्युटर सिज गरेको छ उहाँको ल्यापटप सिज गर्छ उहाँको फोन सिज गर्छ कहीँ पनि उहाँको यो डकुमेन्ट्सहरू पाएन भनेर चाहिँ कोर्टमा उयो गर्दा चाहिँ कोर्टले चाहिँ तपाईँको जजमेन्ट चाहिँ तपाईँको दिएको छ 5 तारिक मे 2022 चाहिँ कोर्टले जजमेन्टमा के भनेको छ भने इट्स कन्टिन्युलाइट रिड इट आउट है 10 लास्ट प्याराग्राफ पढ्छु 10 आई एम अन अ भ्यू द्याट चार्जसिट 161 स्टेटमेन्ट अफ द विटनेस एन्ड डकुमेन्ट प्लेस अन रेकर्ड नो वेयर सजेस्ट अफ एनी मेटेरियल प्राइमेफिसियल मेटेरियल टु बी फ्रेम चार्ज अगेन एक्युज बरम नम्बर भोटिया अन्डर सेक्सन यो चाहिँ जुन सेक्सन्सहरू म माथि लगाएको थियो 490, 465, 468, 469 and of IPC 1860. With above reasoning, accused Barak Manvir is discharged from the office under same offence 419, 465, 468, 469 of IPC 1860. But here, the problem is that the court has created a problem. We have additional petition submitted to the court. कि कुनै पनि मान्छेले
त्यस्तो भन्दा सिक्किममा कस्तो भयो भने चाहिँ न्यायपालिका कस्तो कस्तो खालको हाम्रो नियम कानुन चल्दैछ भने चाहिँ कुनै पनि मान्छेलाई तपाईको एफआर गरे भने चाहिँ रिमान्डमा राखि त्यसको बादमा जेल लानु हैन तर भोलिको दिनमा कुनै एउटा तपाईलाई पनि होस् या तपाई होस् या कुनै पनि आम जनतालाई चाहिँ तपाईको दिन भोलि एउटा एफआर हुँदैन अरेस्ट भइहाल्छ आयोले त्यो हामीले बारम्बार रिक्वेस्ट गरेको थियो दिल्लीमा रिमान्ड होस् र हामीले बेलमा पनि लेखेको थियो कि बेलमा छुटिन भोटियाले यो पोस्ट गरेको हो भनेर हामीले पुरै बेलमा पनि यो उहाँको पोस्टहरु सबै स्क्रिनशटहरु लिंकहरु फेसबुक लिंक सबै हामीले सबमिट गरिसकेपछि आयोले 18 महिनामा बेलमा छुटिनको इन्टरभ्यू गरेको छ जसलाई चाहिँ हामीले मेन एक्युज गर्छ त्यो मान्छेको कहीँ पनि 18 महिनामा त आयोले त उसको चार्जशीटमा त बेलमा छुटिन भोटिया भन्ने नाम छ जबकि आईएमओ ड्युटी चाहिँ के हो भने चाहिँ इन्भेस्टिगेसन अफिसर हुन्छ किशोर क्षेत्री हुनुहुन्छ सिक्किम पुलिसको उहाँले गएर त सोध्नु पर्ने थियो बेलमा छुटिन भोटियालाई कि तपाईँलाई यहाँनिर देखाउँदैछ कि तपाईँले पोस्ट गर्नु तपाईँ छैन 18 महिनामा टिएन ढाका मिस्टर टिएन ढाका र एनपी सुब्बाको तपाईँको चार्जसिटमा उहाँलाई सोधपुछ गरेर उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूको सिटिजनको बारेमा सबै इन्भेस्टिगेसन गरेको छ तर 18 महिनामा मेन मान्छे जसले गर्दा यो मुद्दालाई कि चिफ मिनिस्टरको सिग्नेचर फ्रड गरेर बराबर बिल भोटियामा तर चिफ मिनिस्टरलाई 18 महिनामा उहाँको स्टेटमेन्ट नै राख्छ र हामीले एडिसनल पिटिसन लागू गर्यो जो चाहिँ हाम्रो एडिसनल पिटिसन हेरि हुन सकेन त्यो आई डोन्ट नो वाइ अब त्यो भन्नु म यहाँ भन्न सक्दिनँ जुडिसियरी म्याटर हो तर 18 महिनामा मिस्टर पिएस बोलेको स्टेटमेन्ट कहीँ रेकर्ड छैन चार्जसिटमा कि उहाँको सिग्नेचर फेक हो त्यो पनि भनेको छैन मेरो सिग्नेचर फेक होइन हो केही स्टेटमेन्ट नै रेकर्ड छैन र मिस्टर पेमा सुब्बाको पनि त्यही छ केही उही उहाँहरूको चाहिँ केही गरेको छैन र त्यसो गर्दा हामीले भन्यो त्यो मिस्टर सुकाल लिम्बू जसले एफआर गर्यो त्यो सुकाल लिम्बू भन्ने मान्छेलाई जुन चाहिँ सिएलसी प्रेसिडेन्ट छ एसकेएम पार्टीको उहाँलाई चाहिँ कसरी थाहा भयो कि यो दुईवटा सिग्नेचर फेक हो उहाँले कुन आधारमा चाहिँ यो सिग्नेचर फेक गरेँ जस्तै अब मैले सपोज यहाँ रिजिङ भएको हुन्छ मैले उहाँको सिग्नेचर फेक हो भनेर चाहिँ मैले एफआर गर्नुपर्ने कि यदि रिक्सिङको सिग्नेचर फेक छ भने त उहाँले अरुणको सिग्नेचर फेक छ भने त उहाँहरूले कम्प्लेन गर्नुपर्ने हो नि त मेरो सिग्नेचर फेक भयो भनेर तर विदाउट सुकाल लिम्बूले चाहिँ फोरेन्सिक रिपोर्ट केही छैन उसको हातमा उसले चाहिँ कसरी चाहिँ एफआर गरे कि यो सिग्नेचर फेक हो यहाँबाट बुझिन्छ यो केस चाहिँ एउटा पोलिटिकल भेन्डेटा एउटा रिभेन्ज पोलिटिक्स लिनुलाई एउटा अपोजिसनमा भएको एउटा मिडियाकर्मीलाई यसरी सताउनु एउटा आम नागरिकलाई सताउनु चाहिँ यो कुरा यो केसमा चाहिँ एउटा फल्स एफआर गरेर यसरी यो मलाई जेल हालेको भन्ने कुरा चाहिँ यहाँबाट प्रमाण हुन्छ अन्त तपाईँको अर्को कुरा के छ भने जब मलाई जेलको अर्डरमा माथि राखियो जेसीमा राख्यो तब मलाई म मेरो पास रेकर्ड हेर्नु भयो मेरो नम्बर डायरी भएको छैन तर मलाई फर्स्ट टाइम जेलमा लगेर जेलमा चाहिँ के मलाई आदेश दियो भने तपाईँ तल गएर जेलमा तपाईँले गएर तपाईँको बिहान तल झेलको हेड अफिसर गरेर तपाईँले बिहान एटेन्डेन्स दिनुहोस् भने म वही झेलबाट तल एटेन्डेन्स दिनु जान्दा झेलमा झेलले भने त्यहाँको झेलको माथि तपाईँ हजङ्गोमा जानुहोस् न म हजङ्गोमा गएँ हजङ्गोमा जाने गएपछि चाहिँ के गरेँ भने उहाँले चाहिँ हजङ्गले चाहिँ मेरो केस काट्नुपर्छ अन्त मैले म सिधै भन्नु भने मैले हिन्दी पिक्चरमा मात्रै देखेको थिएँ झेल भन्ने कुरा क्या त्यो केस काटेको त्यो कहिले गर्नु भएको आई डोन्ट नो एनिथिङ अबाउट दिस झेलमा गएर रिसिभ गरेर केस काट्नु आयो केस काटेपछि चाहिँ तपाईँको के भएको छ भने चाहिँ त्यो जुन चाहिँ फोटो झेलबाट त्यो जुन चाहिँ फोटो छ त्यो चाहिँ माथि झेल प्रशासनबाट चाहिँ पुरा सिक्किममा लिक भएर चाहिँ जुन चाहिँ त्यो चार्जेसहरू लेखेको सिलेक्ट बोकेको एउटा फोटो खिचेको थियो त्यो फोटो झेलबाट लिक भयो त्यो फोटो लिक भएपछि चाहिँ पुरा सिक्किममा चाहिँ त्यो फोटोको चर्चा भयो फोटोका त्यसको बादमा चाहिँ हाम्रो पार्टीबाट यहाँबाट हाम्रो पार्टीको सिनियर्सहरूले चाहिँ एउटा ह्युमन राइट कमिसनमा चाहिँ हामी एउटा केस लाग्थ्यौँ कि यो चाहिँ ह्युमन राइट भोलिसन हो अहिलेसम्म झेलमा चाहिँ कुनै पनि प्रिजनरको चाहिँ भित्रबाट झेलबाट पोस्टहरू फोटो भिडियो केही रिलिज भएको छैन किनभने झेलमा जुनै पनि मान्छे झेलमा जान्छ तपाईँ त आफ्नै साथीभाइ भेट्नु जाँदा आफ्नो फ्यामिली भेट्नु जाँदा पनि तपाईँले आफ्नो मोबाइल राख्नुपर्छ तपाईँले भित्र कुनै इलेक्ट्रोनिक सिस्टम लानु पाउँदैन भनेपछि त्यो फोटो त्यत्रो सिक्योर प्रिजनबाट त्यो झेलबाट फोटो लिक भएर यसको मामला चाहिँ अहिले पनि तपाईँको माथि ह्युमन राइट्स कमिसनमा चलिरहेको छ र ह्युमन राइट्स कमिसनको यहाँनिर केस अहिले जुन चाहिँ यो चलिरहेको छ यसमा यो सब जुडिस म्याटर हो है र यो जुन चाहिँ फोटो लगाएको केसमा अब अहिले हाम्रो यो आफ्टर लाइक 5, 6, 7 हियरिङ यो अहिले अब फाइनल स्टेजमा त्यो पनि त्यहाँ पुगेको छ है र यसमा पनि चाँडै हामीले चाहिँ एउटा डिफेन्स किसिमको केस लगाएको छौँ कि द्याट मेन इमेज वाज डिफेन्ट यो भन्नु यो भन्नु किन इमेज इम्पोर्टेन्ट छ भने चाहिँ त्यति बेला ह्युमन राइट्स कमिसनमा भनेदेखि वाट आर द क्रेडेन्सियल यु आर आस्किङ फर डेफिनेसन
tapi di dalam itu tapi dia mangkuk juga. Jadi tapi itu training sih kita malah suka kerja. Visa na MBS. Hai, abangnya pesko. Pada saat itu, saya sudah mencincu marasinya jalan itu. Pada itu marasinya itu. Mau yang ada presiden award baru, presiden award recipient malah 1994 mah. When Mr. Sankar Dayal Sharma, he was the president. Mau yang presiden award mila, yang ada rastapati award papa mansion sekingkum. This is my state award. Mau Scouts Guides mah dia, I was into social service. This 93 mah malah, arus tidak disikin ke bawah orang bawah negara presiden award itu. I served as general secretary and vice president of travel association sikkim tapale mala dherai ko program ma dekhnu bhayeko hai yo mero certificate state award for sikkim holiday resource and expedition had been awarded to the best adventure tour operator of sikkim bhanera mala 2014 ma dekhi state award yo jun chai award huncha there are like many awards out of which like I only read a few because of time constraint ma ek dara mala parchu yo 2011 ma yo tapai ko sikkim orbit auda dieko certificate state government le यार जून दिन यार आपने क्या करूं नेक्स्ट डे आवाज़ सुनाऊं फॉर रेस्क्यू मतलब आइए सामान मेरे नाम में कोने ये वाला एफआईआर बाको सना कोने डायरी बाको सना दिस इज़ हाउ आइए को प्रेजेंट सरकार ले ये वाला अब तो अबे को जब ये वाला स्टेट को ये वाला लॉयल ऑर्डर को जिम्मा कौन सा होना चाहिए वैसे तो अबे को होम मिनिस्टर का स्टेट होम मिनिस्टर को हमारे सीनियर होना चाहिए मिनिस्टर पीएस बोले ना होना चाहिए पर यो खाको जुन चाहिँ छ उहाँले ओपन स्पीच में कानून लाई बंगाउँदा कानुनमा तोड्नु हुँदैन कानुनमा बगाउनु हुँदैन भन्ने यो खालको मेसेजहरूले चाहिँ पुरा यो जुन चाहिँ एउटा प्रशासनमा एकदमै नेगेटिभ मेसेज गएको छ दे अल थिङलाई कानुनमा बगाउनुहुन्छ अन्त दिस इज द एभिडेन्स दिस इज द एभिडेन्स एन्ड प्रोडक्सन इन फ्रन्ट अफ यु है र अर्को कुरा चाहिँ के छ भने तपाईँको सिक्किममा जति पनि यो अहिले क्राइमहरू जति पनि बढेर गएको छ अर्गनाइज क्राइमहरू भएको छ हामीले बारम्बार अर्गनाइज क्राइम सिक्किममा भएको छ अर्गनाइज क्राइम भएको छ भन्दाखेरि हामीले त्यसमा एभिडेन्स प्रड्युस गर्न सकेको थिएन यो एउटा एभिडेन्स हो अर्गनाइज क्राइमको किनभने यसमा सिस्टम सबै मिलेको छ सिस्टमको मिली भर्ना भएको छ एफआइआर तपाईँको कुनै पनि अपोजिसनको नेता सञ्चालन गर्नु पर्छ आइतबार बेल्नुहोस् एकताल आउनु हुनु भनेर तपाईँले खोज्नुहोला म्याक्सिमम ब्यालेन्स हुनेर सरकार सञ्चालन गर्नुहोस् किनभने आइतबार बेल पाउँदैन नि त एक दिन भएको गरिदिनु सक्छ यो खालको दबाई सिक्किममा चलिरहेको छ अर्को यो चाहिँ म सिभिल डिफेन्सको मेम्बर हो है म यो सिभिल डिफेन्सको सर्भरको धेरै भयो तपाईँ यहाँ पत्रकारहरू हुनुहुन्छ तपाईँहरू जुन चाहिँ सिभिल डिफेन्सको जति हामीले रक क्लाइम्बिङको ट्रेनिङहरू सबै हामीले गरेर स्कुल कलेजमा गएर हामीले यो रेस्क्यु कसरी गर्छ यो सबै सिक्किमदेखि लिएर भुटानसम्म हामीले काम गरेको तर मलाई अचम्मको कुरा के लाग्छ भने सिक्किम एसोसिएसनको पिआरओ बरानङ्गेल भोटिया एरेस्ट भयो भनेर चाहिँ धेरै हाम्रो अनलाइन मिडियाहरूले फपिस गर्यो है अब त्यो एउटा न्युज बनाएर हाले उहाँहरूले तर उहाँहरूले म सिक्किम क्रिकेट एसोसिएसनमा म पब्लिक रिलेसन अफिसर 3 वर्ष गरेको हो है त्यसको बादमा मेरो काम सकिसकेको थियो तर पनि त्यो नाम धेरै हुन्छ तर तपाईँले कहिले मलाई यो गुनासो पनि छ त्यसपछि कि तपाईँले कहिले पिएस गोले एरेस्ट हुँदा त तपाईँहरूले मिस्टर पिएस गोले एरेस्ट हुँदा त्यो सिक्किम क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट एरेस्ट भयो भनेर कहिले देख्नु भयो हि वाज द प्रेसिडेन्ट अफ सिक्किम क्रिकेट एसोसिएसन फर मोर देन 10 इयर्स तर यो न्युज कहिले पनि आएन क्या र त्यसै गरेर नि अर्को चाहिँ के भएको छ भने मलाई आर्थिक नोक्सानी धेरै भएको छ किनभने मेरो अफिसको कम्प्युटर यी रिलेभेन्टली केही रिलेभेन्टै छैन मेरो अफिसको कम्प्युटर सिज गरेको छ मेरो फोन सिज गरेको छ वेयर आई हेभ अल द कन्ट्याक्ट फर लास्ट 20 इयर्स आई एम ए टुरिज्म बिजनेस आई रन अ ट्राभल्स फर सिक्किम हलिडे स्टोर सेल्स एन्ड एक्सपिडिसन तर मेरो सबै कन्ट्याक्टले सबै टुटेर गएको छ उहाँहरूले फोन रिलिज गर्ने मैले लगाएको थियो त्यो फोन किन रिलिज भने त्यो छैन है मलाई त्यो केही जवाब आएको छैन र मेरो कम्प्युटर मेरो डाटा ब्याङ्क मेरो जति क्लाइन्ट बेस थियो सबै तोडिएको छ बुझ्नुभयो लास्टमा चाहिँ मेरो क्लाइन्टहरूले चाहिँ मसँग रिच नहुँदा चाहिँ उहाँहरूले गुगल र युट्युबमा गएर बरमुङ्गेल भोटिया भनेर टाइप गर्दा चाहिँ सबै सिमिलर खालको न्युजहरू चाहिँ त्यहाँनिर चाहिँ के गर बरमुङ्गेल एरेस्ट बरमुङ्गेल एरेस्ट यो खालकोले गर्दा चाहिँ मेरो डल्लै जति पनि बिजनेसहरू थियो सबै बिजनेसहरू चाहिँ सर अर्को चाहिँ कोर्टले भर्टिक दिनुभन्दा अगाडि चाहिँ हाम्रो पुलिस प्रशासनले भर्टिक दिन्छ है द्याट यो सुन्नुहोस् है यो तपाईँले यो तपाईँहरूले लिएको भिडियो हुनसक्छ एउटा अब चिटिङ फ्रड using electronic media le gada khere usko khilaf euta sadar ps ma halema riti da din agadi euta case darj bhako cha ra hal ma chai bharat nagyal hamro police custody ma 5 din ko lagi hirasat ma cha ra usle ke gareko raicha bhanda khere euta facebook ma post gareko raicha december 4 ki यो नयाँ सरकार
le tera wata mudda ma chai ekdamai ke garne bhanera chai euta resolution tin jana high command le pass gareko euta resolution chai wale resolution pass gareko jasto banaera media ma post gareko raicha jasko mutabik public chai mislead bhayo ki yo chai aba high command le pass gareko chha yo sab hun sakcha jastai पाँच साल होम काम गरेको छ भने 100 दिन भित्र उनी रेगुलराइज हुने यहाँ के भन्दछ नि गभर्नमेन्टले गरेको रहेछ तर मलाई के लाग्छ नि झेल इन्डियामा तपाईको 68% अंडर ट्रायल बिजनेसलाई चाहिँ बाटमा गरे चाहिँ रिया हुन्छ कन्भिन्स भएको छैन अनली लाइक 32-35% मान्छे चाहिँ तपाईको कन्भिन्स हुँदैछ र अंडर ट्रायल बिजनेस भनेको चाहिँ को भन्दा चाहिँ जसको चाहिँ ट्रायल हुँदैछ कोर्टमा Sosial politik bagus aja, tapi barang-barang presiden media nara opposition party kok jadi begini sosial media kiri deh kiri begini, convict, which convict, convict bani macam sih, kamu tiapun dua perda jadi kok sosial kaki pun pas, tiap macam lah convict bani sih, tapi yang aja courtly judgement dulu mandor, agar ini police department kok utsa orang orang pas nih tapi kok spokesperson udah ada sih, tapi lagi ilegal juga sih, how it is possible, mana masih ada yang ilegal itu mana, jadi court trial itu sudah bagus aja. Tapi itu jernih apa yang disebut jernih itu dari mana menjadi itu sendiri yang kita malah konflik berada time apa ini? Is this fair? Dan juga jauh statement jadi orang mana berani ini? Pada kiri untuk mana? Tapi orang semua yang bago, kami sampai digital era mau bahas ni, kami lah news sampai pura news update pun sah, kami lah sikit pun sah, bayar pun tapi dia dah disuruh. UP, BR, Punjab, Delhi, mana, Gundarat, sah, tiada mafia sah, ada extortion pun sah. Tapi akhirnya kita tahu bahawa titik dalam sikit naik tempat sah. Akhirnya itu justru opposite balance. Aida ni yang ada sampai hari tu topik itu gundal aja, diusai macam itu topik ni pertiara news dekat itu topik ni diusai eksiden garis aja, garis ni kita ramai garis aja, turis lagi, bazar bisma topik itu, dolar kahar, mobile phone atau kosar apa aja, jadi topik ni change isna aja, topik ni yo, mana je jenis pasal yang orang korang yang terakhir itu topik itu, maximum sih kima aja topik itu, yo kahar, pertiara kisah topik itu dalam mana je, kau yang macam, itu tuh bro kisah tu topik itu record macam, ini garis aja. Mana laksa, you see kita tuh cing, kalau you yoda milih bahkan you yoda organize your crime cari dengan kita, rajun cing program perpasusan berpati, utsa orang mau ni manci, ni cing perpasusan berdapau mana case bana la, isi dar newsan manci ala, isi dar la, topik you yoda ni cing you pura, ni cing topik ni, paling kiti, janda mau awareness ni, jenis space ni gaya ni bagi bani, mata perapan ni cing cing, anda orang berasi kita ruling government pada, jadi paling aini zaman case berpati you योर रूलिंग गवर्नमेंट को जुन चाहिँ अहिलेको जुन चाहिँ एसकेएम सरकार छ एसकेएम गभर्नमेन्ट छ यो गभर्नमेन्टले चाहिँ रूलिङ गभर्नमेन्टको कुनै पनि कार्यकर्तालाई चाहिँ एउटा स्ट्रिक्ट भन्दा स्ट्रिक्ट एक्सन वहाँहरू एगेन्स्टमा नलिँदाखेरि चाहिँ आजको दिनमा यो जुन चाहिँ क्राइमको जुन चाहिँ यो तपाईँको ढुङ्गा हान्ने गाडी फोर्ने जुन चाहिँ बदमासी गर्ने दिनदारा मान्छे हाम्रो जुन चाहिँ राजेश पलिन भाइलाई जुन चाहिँ थानाको अगाडि एनी पर्सन क्यान टेल यु सिक्किम यति सानो जग्गा हो त्यो भिडियोमा कतिजना मान्छे छ त्यो हामीले आइडेन्टिफाई गर्न सक्छौँ वी विल आइडेन्टिफाई देम तर पनि आजसम्म पक्राउ नपर्नु पर्ने यहाँ रिन्जिङ भाइ हेर्नुहोस् यहाँनिर अरू भाइ हेर्नुहोस् जो धुलाइ खाने चाहिँ तपाईँको बाहिर र धुलाइ दिने चाहिँ तपाईँको बाहिर घुमिरहेछ धुलाइ खाने चाहिँ भित्र पसिरहेछ तपाईँको प्रकाशजीलाई जुन चाहिँ प्रकाशजीको तपाईँको यो हाम्रो जुन चाहिँ नाथन माछु कन्सिन्सीको तपाईँको डिआइजी हुनुहुन्छ उहाँ क्यान्डिडेट पनि हुनुहुन्छ एसकेएमको उहाँले प्रकाशजीमाथि डेलिगेसन केस लगाएर प्रकाशले आफ्नो आमा पनि लास्ट आवरमा मणिपालमा लास्ट सास हुँदाखेरि दुई तिन सास हुँदा मात्रै भेट्नु पायो झेलबाट रिलिज गर्यो आजको दिनमा के भयो प्रकाशजीले केस कसरी जित्यो डेलिगेसन केस त प्रकाशजीले जितेछ उसको फेभर आएछ भनेपछि चाहिँ तपाईँको जसलाई पनि तपाईँको जसलाई मन परेन हाम्रो पार्टीको सोसियल मिडियामा नाम भने मसद छेत्री र केनन छेत्री केनन राई दुईजना मान्छे गान्तोकमा भएको जोथाममा आगो लाग्यो एफआरमा नभए जबको उसले कोर्टमा थानामा गएर प्रड्युस गर्यो त म यो दिन यो गाडी भन्ने जब म गाडी हुँदै थिएँ यो पेट्रोल पम्पमा मैले पेट्रोल लगाएको भनेर पुरा एभिडेन्स दिँदा मात्रै उहाँ छ अन्त तपाईँको चाहिँ अहिले कस्तो सिस्टम चल्दैछ भने चाहिँ जसलाई पनि लगाइदिएँ एफआर गरिदिनु जसलाई मन परेन जसलाई उठाउनु छ जसलाई जस्तो आवाज गर्नुहुन्छ अब तपाईँले देखिरहेको हुनुहुन्छ सोसियल मिडियामा बोल्ने अब म कसैको फेभर बोल्दिनँ कसैले राम्रो बोल्ने कलर राम्रो तर जति पनि एसकेएम सरकारको विरोधमा बोल्ने कोही बाहिर छ तपाईँले देख्नु भएको छ सबैले तपाईँको कि त झेलमा धुनेर रहेछ कि कतिजना तपाईँको सिक्किम छोडेर जाने स्थितिमा छ हो कि तपाईँ भन्नुहोस् न आजको दिनमा त्यो सोसियल मिडियामा बोल्ने सरकारले बोल्ने कोही बाहिर छ सबै आवाज दबाउनु
सबै आवाज दबाउने कुनै पनि सरकारको विरुद्धमा आवाज राख्दै नराख्ने यो खालको चाहिँ एउटा हिटलरी शासन जुन चाहिँ हिटलरको शासन थियो त्यो भन्दा बत्तर शासन अहिले सिक्किममा आएको छ अर्को कुरा चाहिँ के छ तपाईहरु जान्नुहुन्छ याखा यानामा भएको मान्छेको सुमुकमा तपाईको एफआर हुन्छ सुमुक पत्र जब याखाले प्रेस क्लब अफ सिक्किममा तपाईको पुरै एभिडेन्स देखाएको यो तारिखको दबाई किन्दै थियो यो खालको जुन चाहिँ अर्गनाइज क्राइम चल्दैछ यो खालको जुन चाहिँ यहाँ सिक्किममा एक पार्टी अब के वन टाइप अफ योर सरकार हुन्छ नि एकतन्त्र सरकार जुन चाहिँ चलिरहेको छ यसले चाहिँ तपाईको यति डरलाग्दो यसले चाहिँ सिक्किममा एउटा के भन्नु एउटा यस्तो अपचारित एउटा माहौल सिर्जना गरेको छ यो चाहिँ सिक्किमको फ्युचरको लागि र सिक्किमको लागि यो फ्युचरमा गएर धेरै धेरै यसले धेरै अब नोक्सान गर्नेछ है र अरू कुरा के भन्न चाहन्छु भने सिक्किम अहिलेसम्म अब यसमा तपाईँको मैले राजेश वालीको भने अहिले त्यो राजेश वाली भाइलाई त्यसरी केस लगाइयो तर कुनै एक्सन लिएको प्रकाश जीको एक्सनमा प्रकाशले केही जितेर आयो आजको दिनमा आज अझै रेजिङ र नरेजिङहरू घोट्याएर अरू निम्बुले अझै हामी डेमोना हो भनेर अझै साबित गर्नु बाँकी छ जब पुरा संसारलाई याद छ कि कसरी हो जेबी दरबारमा दिनदारी हमला भयो एट्याक भयो तर ह्युमन राइट्स कमिसनमा मुजे कोर्टमा आयो नि के सब्मिट गर्दैछ भन्दा चाहिँ फोरेन्सिक रिपोर्टको लागि चाहिँ पठाएको छैन आफ्टर 18 मन्थ्स डेढ वर्ष बाद पनि फोरेन्सिक रिपोर्टको लागि पठाएको छैन जुन चाहिँ त्यो सिसिटिभी क्यामेरा थियो बाइपासमा जहाँ जेबी दरबारमा हमला भयो त्यो सिसिटिभी क्यामेराको फुटेज अहिलेसम्म पठाएको छैन फोरेन्सिक रिपोर्टको लागि कोर्टले के भन्नुभयो जसले इट टेक्स यु 15 मन्थ्स टु राइट वान एप्लिकेसन आयो 15 महिना लाग्छ एउटा एप्लिकेसन दिनु तिमीलाई यो खालको तपाईँको जुन चाहिँ सिक्किममा यो जुन चाहिँ अब तपाईँको भनौँ राम राज्य आएको छ जुन चाहिँ हाम्रो है एज प्रमिस बाई द लिडर द चिफ मिनिस्टर तपाईँको सबैको सपना क्लस्टर छ है अनि विथ दिस वर्ड लाइक आउ मच टेक मच अफ टाइम र यो भन्दै म आई लाइक टु फ्रम दिस पेपर आई लाइक टु थ्याङ्क माई पार्टी प्रेसिडेन्ट माई फ्यामिलीज माई फ्रेन्ड्स मिस्टर बाउनिक एडभोकेट हुनुहुन्छ उहाँले एन्ड टिम उहाँले मेरो बेल लगाउनु भयो र मिस्टर यम कुमार सुब्बा जसले यो केसमा अन्तिमसम्म मसँग साथ दिएर उहाँले यो केसलाई जिताउनु भयो है उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को कुरा अन्तिममा एउटा कुरा भन्न चाहन्छु मेरो आमाले हाइकोर्ट अफ सिक्किममा 40 वर्ष सर्भिस दिएको हो मेरो बाउले सिक्किम सरकारमा 42 वर्ष सर्भिस तपाईँको सर्भिस दिएको हो मेरो दाजु एडभेस्टर मिस्टर कुञ्जाङ गेछो भोटिया हो इज सर्भिङ फर स्पोर्ट्स डिपार्टमेन्ट वान स्टेट एवर्डी हो र हाम्रो घरमा हामी दुईजना स्टेट एवर्डी हो र हामीले आफ्नो हाम्रो एउटा फ्यामिलीले सिक्किमलाई धेरै कन्ट्रिब्युट गरेको छौँ डाइरेक्टली अनि इन्डाइरेक्टली आफ्नो वेमा अब एकदम ठुलो झन्डा गाड्न नसके पनि सिन्स फ्रम चाइल्डहुड आई एम टु सोसल वर्क म तपाईँको सिक्किम एमजिए माउन्टेन एसोसिएसनको 3 times जेनरल सेक्रेटरी बसेको मान्छे म सिक्किम क्रिकेट एसोसिएसनमा थिएँ तपाईँको सबै एनजिओसहरूमा मैले काम गरेको आई डोन्ट नो लाइक सोसल वर्क के हो मलाई त्यो थाहा छैन र पर्टिकुलर पिपल सेक्सन अफ पिपलले भन्छ यही काम गर्दा सोसल वर्क भन्दा चाहिँ द्याट आई केम टु नो बट माई मम टट मी 3 things क्या मेरो आमाले एकदमै उहाँ हस्पिटल जानुभयो र उहाँले जहिले पनि भन्नुहुन्थ्यो क्या यताको जातमा चोर नाम नपाउनु केटीको जातमा बेसिया नाम नपाउनु मान्छेको चाहिँ लोभ होइन मान्छेको ओन चाहिन्छ मान्छेकोमा धन होइन मान्छेकोमा जन चाहिन्छ भन्ने कुरालाई म त्यो कुरालाई मैले हमेसा फलो गरेको छु है तर एट द एन्ड अफ द डे जुन चाहिँ यो केसको भर्डिक्ट आयो आई लाइक टु थ्याङ्क द अनरेबल कोर्ट उहाँले जुन चाहिँ जजमेन्ट दिनुभयो र कोर्टप्रति पनि म अनरेबल कोर्टप्रति पनि धेरै धेरै धन्यवाद छु र म यही मेसेज दिन चाहन्छु यङ पिपल र युथलाई पोलिटिकल केसमा तपाईँहरू जानुहोस् चाहिँ चोरी केसमा नजानुहोस् एकखेप तपाईँलाई चोरको दाग लाग्यो तपाईँ जिन्दगीभर चोर भनेर चिनिन्छ है विथ दिस फ्यु वर्ड्स आई लाइक टु इन माई स्टेटमेन्ट हियर इफ देयर इज एनी क्वेसन From your side, maybe.